पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले फेरि नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने घोषणा गरेका छन् सात वर्ष अघि माओवादी परित्याग गरी वैकल्पिक शक्तिकै रूपमा नयाँ शक्ति पार्टी गठन गरे पनि तीन वर्षपछि पुरानै राजनैतिक दलसँग सहमति गराएका बाबुरामले अहिले आएर फेरि वैकल्पिक शक्तिको नारा अघि सारेका हुन् सामाजिक सञ्जाल एक्स मार्फत डाक्टर भट्टराईले संविधान जारी भएपछि क्रान्तिकारीहरू नै सत्ताको चास्नीमा डुब्ने आकलन गरेर नै आफूले नयाँ शक्ति निर्माणको अभियान थाले पनि पुरानाहरूलाई नै लिएर सुधार गर्ने आदर्श प्रयासले असफलता हात परेको स्वीकार गरेका छन् हामीले दुई सालमा यही कुराको पूर्वानुमान गरेर नयाँ अग्रगामी विचार सहितको नयाँ शक्तिको आवश्यकता भनेका हौ र त्यसको निर्माणको प्रयत्न गर्दै आएका हौं परन्तु बीचबीचमा हामीले तिनै प्रतनशील पुराना शक्तिमध्ये केहीलाई साथमा लिएर जान सकिन्छ कि भन्ने आदर्शवादी प्रयत्न गर्दा त्यसमा धोका खाएर हाम्रो कोसिस अपेक्षित गतिमा परिणाममुखी बन्न सकिरहेको छैन डाक्टर भट्टराईले लेखेका छन् केही समय यता हामी आफ्ना गल्ती कमजोरीलाई सच्याएर नयाँ ढङ्गले अग्रगामी वैकल्पिक शक्ति निर्माण अभियानमा पुनः केन्द्रित भइरहेका छौँ उनले आफ्ना दलहरूको अकर्मण्यता र गलत कर्मले नयाँ वैकल्पिक शक्ति निर्माणका लागि तयार गर्दै गरेको पनि उल्लेख गरेका छन् यो बीचमा पुराना राजनैतिक शक्ति र नेतृत्वप्रति जनताको वितृष्णा र आक्रोश बढेर जानु स्वाभाविक छ भट्टराईले भनेका छन् असन्तुष्टि नै नयाँ सृजनाको जननी हो भने चाहिँ यसले नयाँ वैकल्पिक शक्तिको निर्माणमा नयाँ आधार पनि निर्माण गर्दैछ डाक्टर भट्टराईले अल्बर्ट आइन्स्टाइन र रोजा लगजेम्बर्गका भनाइहरू कोट गर्दै दुवैका विचारहरू साथमा लिएर नयाँ वैकल्पिक शक्ति निर्माणको प्रयास हुने बताएका छन् आइन्स्टाइन भन्थे जुन चेतनाले कुनै समस्या सिर्जना गरेको हुन्छ त्यही चेतनामा उभिएर सो समस्या हल गर्न सकिन्छ ले यस्तै लेलिनलाई दरोट वैचारिक टक्कर दिने रोजा लग्जेम्बर्ग भन्थिन् कुनै पनि क्रान्ति स्थिर रहन सक्दैन त्यो कि अघि बढ्छ कि पछि हट्छ उनले नेपालमा बिपी कोइराला र पुष्पलाल श्रेष्ठले सुरु गरेको राजनैतिक आन्दोलनले दुई हजार बहत्तर सालमा संविधान सभाबाट संविधान जारी भए पनि राजनैतिक दलहरूको सत्ता स्वार्थले त्यसलाई कार्यान्वयनमा अवरोध गरेको उल्लेख गरेका छन् नेपालमा दुई हजार सात सालतिर बिपी र पुष्पलालहरूले सुरु गरेको पुँजीवादी लोकतान्त्रिक क्रान्तिलाई पैँसठी वर्षसम्म सङ्घर्षका विभिन्न उतार चढाव हुँदै हाम्रो पुस्ताले दुई हजार बहत्तर सालमा संविधानसभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेर सापेक्ष पूर्णतामा पुर्याएकै हो भट्टराईले भनेका छन् परन्तु त्यस यताको समयमा त्यो ऐतिहासिक राजनीतिक क्रान्तिलाई पछिल्लो रा भू राजनीति र भू आर्थिक विशेषता र नेपालको विशिष्टता अनुपम नयाँ आर्थिक सामाजिक क्रान्तिको विचार नीति योजना कार्यान्वयन मार्फत रक्षा र विकास गर्दै आम जनतालाई सुशासन र समतामूलक समृद्धिको प्रत्याभूति र समग्र क्रान्तिको निरन्तरता दिनुपर्नेमा पुराना क्रान्तिकारी नेताहरू नै सत्ता स्वार्थको चासनीमा डुब्न पुग्नु अहिलेको नेपालको प्रमुख समस्या हो उनले यी समस्याका बावजुद आफूले आइन्स्टाइन र लग्जेमबर्गको भनाइलाई आत्मसाथ गर्दै क्रान्ति र परिवर्तनको प्रक्रियालाई अघि बढाइरहेको भन्दै युवा र पुराना शक्तिहरूलाई पनि विचार गर्न आह्वान गरेका छन् पछिल्लो इन्टरनेट र एआई प्रविधिमा पोख्त हाम्रो नयाँ पुस्ताले यसमा विशेष ध्यान दियोस् पुराना क्रान्तिकारी आन्दोलनका भ्रष्टीकृत नभइसकेकाहरूले पनि आइन्स्टाइन र रो रोजालाई सम्झ्यौन् डाक्टर भट्टराईले भनेका छन् संयुक्त जनमोर्चा हुँदै लामो समय माओवादीबाट राजनीतिमा सक्रिय रहेका पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई पछिल्लो सात वर्षमा नयाँ शक्ति जनता समाजवादी पार्टी हुँदै नेपाल समाजवादी पार्टीसम्म आइपुगेका छन् उनी नेतृत्वको नेसपाकावर्का अध्यक्ष महेन्द्र राय यादवसँग समेत अहिले असन्तुष्टि बढिरहेका बेला डाक्टर भट्टराईले वैकल्पिक शक्तिको मुद्दा उठाएका छन् माओवादीको चुनाव चिन्हबाट संसदमा विजयी भई मन्त्री समेत बनेका यादव भने बाबुरामको इच्छा विपरीत माओवादीसँग पार्टी एकताको पक्षमा छन्